मेरो प्यारे हजुर, जसले बिहान उठेरै 12 काम गर्छ उसको जिन्दगी सप्रिन्छ। प्रत्येक व्यक्तिले जस जसले हिन्दू सनातन धर्म मान्नुहुन्छ ती हरेक व्यक्तिले बिहान उठेर यी 12 काम अनिवार्य गर्नुस्। तपाईं र तपाईंको उत्तम भाग्य फल मिल्नका लागि, तपाईंको राम्रो स्वास्थ्य र निरोगी जीवनका लागि शास्त्रमा वर्णित बडो रोचक सन्दर्भ सामग्री आज म तपाईंलाई प्रस्तुत गर्न उपस्थित भएको छु। मेरो प्यारे हजुर, जसले प्रातः कालमा उठेर यी 12 काम गर्छ उसको जीवन यस लोकमा र परलोकमा पनि, परलोकका लागि पनि उत्तम फलदायी हुन्छ भनेर व्याख्या गरेको छ शास्त्रमा। प्रातः कालको गर्वदेखि नै तपाईँको सम्पूर्ण दिनको पूरा दिनको तय हुने भएकाले प्रातः कालमा गरेका यी कार्य तपाईँका लागि अत्यन्तै शुभदायक रहन्छन् भनेको सन्दर्भ सामग्री तपाईँ समक्ष म प्रस्तुत गर्दैछु। यसर्थ जसको बिहानी, जसको प्रातःकाल सुध्रिन्छ, जसको प्रातःकाल बिग्रिन्छ, के हुन्छ त्यसको प्रतिफल त्यही अनुसारको हुन्छ। जसको बिहानी प्रातःकाल सप्रिन्छ उसको जिन्दगी सप्रिन्छ, जसको प्रातःकाल बिग्रिन्छ उसको जिन्दगी के हुन्छ बिग्रिन्छ। जसको प्रातःकाल बिग्रिन्छ उसको दिन खराब बनेर जान्छ, आजको दिन, भोलिको दिन, पर्सिको दिन, निपर्सिको दिन गर्दै जिन्दगी बिग्रिन्छ। यसैले आज म यो रोचक सन्दर्भ सामग्री तपाईँ समक्ष सेयर गर्दैछु ताकि तपाईँको जिन्दगी सप्रियोस्। तपाईँ दैनिक रूपमा, तपाईँले दैनिक रूपमा प्रातः कालमा यी 12 काम गर्दै रहनुभयो भने तपाईँको जीवन आफसे आफ सुध्रिएर जान्छ। कुन कुन 12 काम हुन् त? पहिलो काम भनेको समयमा जाग्ने काम नै पहिलो काम हो। समयमा बिउजनु नै पहिलो काम हो। समयमै उठ्नु नै पहिलो काम हो। आफ्नो शरीर, मन र तनको सुन्दरता र स्वास्थ्यका लागि बिहान समयमै उठ्नुहोस्। 8:30 बजेतिर उठेर हाई काट्न थाल्दाखेरि उसले एक मेलो त रोपेरै सकिसकेका हुन्छ। हेर्नुहोस् त, तपाईँको प्रतिस्पर्धीले आधा काम सकिसक्दा तपाईँ हाई काट्दै हुनुहुन्छ, कसरी तपाईँको जिन्दगी सुध्रिन्छ? मेरो प्यारे हजुर, बिहान समयमा उठ्नु नै पहिलो कार्य हो। ब्रह्म मुहूर्ते या निन्द्र साक्षाय पुण्यकारिणी, शास्त्रमा भनिएको छ यो मिठो श्लोक। अर्थात् जो व्यक्ति ब्रह्म मुहूर्तको समयमा उठेर जागेर सूर्योदयसम्म, अथवा जो मान्छे ब्रह्म मुहूर्तको समयमा नागेर सूर्योदयसम्म सुत्छ उसको सारा पुण्य नष्ट भएर जान्छ भनेको छ। ब्रह्म मुहूर्ते या निन्द्र साक्षाय पुण्यकारिणी, उसको पुण्य सबै नष्ट हुन्छ भनेको छ। तसर्थ जीवनको पहिलो आदत, तपाईँले प्रातःकालमा उठेर गर्ने पहिलो काम भनेकै सबैभन्दा पहिला उठ्ने हो, बिउजने हो, क्या समयमा बिउजने, समयमा उठ्ने हो। प्रातःकालमा उठ्ने बानी गर्नुहोस्। साना साना स्कुले नानी बाबुहरूलाई पनि बेलुका चाँडै सुत्न लगाउनुहोस् र बिहान 6 बजेसम्म उनीहरूको पनि उठ्ने आदत बनाइदिनुहोस् ताकि उनीहरूको जिन्दगी पछि गएर नबिग्रियोस्। जरुर उठ्नुहोस्, समयमै उठ्नुहोस्। दोस्रो कार्य, तपाईँले बिहान उठेर गर्ने दैनिक, तपाईँले आफ्नो जीवनमा सधैँभरि गरिरहनु पर्ने 12 कार्यमध्येको दोस्रो कार्य भनेको स्वहस्त अवलोकनम। अर्थात् बिहान प्रातःकालमा उठिसकेपछि तपाईँले सबैभन्दा पहिले आफ्ना दुवै हातको दर्शन गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठेर आफ्ना दुवै हात जोडेर दर्शन गर्नुहोस्, स्वहस्त अवलोकन गर्नुहोस्। बुझ्नुभयो कि भएन? प्रातःकालमा उठेर आफ्ना दुवै हातको दर्शन जसरी हुन्छ गर्नुहोस्। यी दुवै हातले नै सुन्दर कर्मको शोभा बढाएर ल्याउँछ, सुन्दर शोभा बढाएर ल्याउँछ। यसैले अवश्यमेव गर्नुहोस्, उठेर आफ्ना दुवै हात जोडेर दर्शन गर्ने काम गर्नुहोस्, सधैँ गर्नुहोस्। दोस्रो कार्य भनेको यो। अब तेस्रो कार्य, जब तपाईँ उठ्नुहुन्छ, उठेर आफ्ना दुवै हातको दर्शन गर्नुहुन्छ, त्यसपछि कुनै माङ्गलिक श्लोकको स्मरण गर्नुहोस्। तपाईँलाई भगवान्को कुनै सुन्दर श्लोकहरू कण्ठ हुनसक्छ, कुनै पनि भगवान जसलाई तपाईँले पूजा गर्दै आउनुभएको छ, जसलाई तपाईँ बढी विश्वास गर्नुहुन्छ, भगवान्को श्लोक उच्चारण गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि भगवान्को कुनै पनि मन्त्र, कुनै पनि श्लोक भन्न आएन भने सबैभन्दा सजिलो ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गर्नुस्। प्रातः कालमा आफ्नो ध्यान इष्ट देवताको हुनुपर्छ। आफ्नो ध्यान इष्ट देवताप्रति हुनु राम्रो हुन्छ। आफ्ना आराध्य देवको स्मरण गर्नु बहुतै राम्रो मानिन्छ मेरो प्यारे हजुर। अवश्यमेव गर्नुहोस् तपाईँले है, किनकि तपाईँलाई बहुतै राम्रो लाभ मिल्छ। बिहान उठेर मान्छेहरू के गर्छन्? मोबाइल चलाउन सुरु गर्छन्। बिहान उठेर मोबाइल लिएर चर्पी गएको मान्छे उस्तै पर पनि एक घन्टा आइदिँदैन, होइन? भित्र टोयलेटको मान्छे बाहिर कति बेला निस्केला भनेर अर्को मान्छे पेट छामेर मिचेर बसिरहेको हुन्छ, तर भित्रको मान्छे निस्कने टुङ्गै हुँदैन। कतिपय मान्छेहरू ओछ्यानमै चिया कफी पिउन सुरु गर्छन्। यो त दिनभर हुने कार्य हो। त्यसैले शास्त्र भन्छ, बिहान उठेर कुनै पनि शुभ माङ्गलिक श्लोक वा मन्त्र उच्चारण गर्नुहोस् भनेर। आफ्ना इष्टदेव, आफ्नो प्रिय देवको नाम वा मन्त्र श्लोक उच्चारण गर्दा तपाईँको आयु वृद्धि हुन्छ। नमो नारायण श्री गणेशाय नम, ओम नमो भगवते वासुदेवाय नम, लक्ष्मी नारायण नम, ओम नम शिवाय, कुनै पनि श्लोक उच्चारण गर्नुहोस्। अवश्यमेव गर्नुहोस्। तपाईँले हरेक दिन बिहान उठेर गर्ने तेस्रो कार्य भनेको यही हो। अब चौथो कार्य, देवी देवताको श्लोक उच्चारण गरिसकेपछि अब तपाईँले गर्ने अर्को काम भनेको के हो? भूमि स्पर्श, भूमि माताको चरण स्पर्श गर्नुपर्ने हुन्छ। तपाईँले बिहान सबैमै उठ्नु, दुवै हातको सुहस्त अवलोकन, आफ्ना दुवै हातहरूको अवलोकन गर्नुभयो, त्यसपछि आफ्नो प्रिय देवी देवताको मन्त्रोच्चारण गर्नुभयो, त्यसपछि तपाईँले अब के गर्ने त भन्दा भूमिको स्पर्श गर्ने, भूमि माताको चरण स्पर्श गर्नुपर्ने हुन्छ। भूमि माताको चरण स्पर्श गर्दा पुरुषले दाहिने खुट्टा पहिले र महिलाले देब्रे खुट्टा पहिले पृथ्वीमा राख्नुपर्छ। ओछ्यानबाट खाटबाट राख्दाखेरि, हामी जमिनमा टेक्दाखेरि, ओछ्यानबाट पुरुषले दाहिने खुट्टाले पृथ्वीमा पहिले टेक्नुहोस् र भूमि मातालाई नमन भन्नुहोस्। महिलाले बायाँ खुट्टाले पहिले पृथ्वीमा टेक्नुहोस् र भूमि माताकी जय भन्नुहोस्। हे धरती माता, म तपाईँलाई प्रणाम गर्दछु भन्नुहोस्। ओम ह्रीम श्रीम वसुधाय नमः पनि उच्चारण गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मन्त्र उच्चारण गर्न आउँछ भने ओम ह्रीम श्रीम वसुधाय नमः पनि तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। अवश्यमेव भूमि मातालाई स्पर्श गर्नुहोस्, दर्शन गर्नुहोस्। अब तपाईँले गर्ने पाँचौँ कार्य भनेको शौच र स्नान कार्य। प्रातःकालको समय यस्तो हुन्छ कि तपाईँले स्नान ध्यान गरिसकेपछि देवताको पूजा गर्नुपर्ने हुन्छ। यसैले तपाईँले आफ्नो नित्य दैनिक जीवनमा शौच र स्नान यी दुवै नियमलाई पनि पुरा गर्नै पर्ने हुन्छ। स्नान ध्यान गरिसकेपछि तपाईँ देव पूजा र पितृपूजाको लागि योग्य हुनुहुन्छ भनेको छ शास्त्रमा, लायक हुनुहुन्छ भनेको छ शास्त्रमा। त्यसैले बिना स्नान तपाईँ कुनै पनि फुलपात वा तुलसीको पत्ता चुनाल्न पनि वर्जित भनेको छ शास्त्रमा। त्यस कारण स्नान र शौचादि कार्य पनि तपाईँले गर्ने कार्यमध्येको पाँचौँ कार्य हुन्छ। बिना स्नान तपाईँ कुनै पनि शुभ कार्य नगर्नुहोस्। तर कहिलेकाहीँ असमर्थ हुनुभयो, तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिएन, दिनकै नुहाउँदा तपाईँलाई ज्वरो आउने, चिसो लाग्ने, विभिन्न समस्याहरू भयो, विभिन्न खालका औषधि सेवनको कारणले गर्दा तपाईँलाई दैनिक नुहाउन नमिल्ने अवस्था छ भने तपाईँले कुनै सफा भिजेको कपडा शरीरमा ल्याउनुहोस्। अथवा त भिजेको कपडाले सर शरीर पुरै पुछ्न सक्नुहुन्छ। शिरदेखि पाउसम्म भिजेको लुगाले पुछ्नुहोस्। नसक्ने अवस्थाको व्यक्तिले यसरी पनि आफूलाई स्नानमा जोड्नुहोस्। कपाल दैनिक धुँदा महिलालाई समस्या भयो भनेर ज्वरो आयो, चिसोले, अब विभिन्न खालका कुराहरू कमेन्टमा लेख्नु भएको हुन्छ। यस्तो अवस्थामा शरीर पखाल्नुहोस्, कपालमा भिजेको लुगाले पुछ्नुहोस्। तर स्नान बिनाको शुभ कार्य सफल हुँदैन, यो कुरा हेक्कार होस् है। छैटौँ कार्य, अब दण्डवत कार्य, प्रणाम कार्य। अब तपाईँले गर्नुपर्ने अर्को काम भनेको माता पिता वा अभिभावकको आशीर्वाद लिने हो। ज्येष्ठ नागरिक मतलब प्रातःकालमा माता पिताको आशीर्वाद लिनलाई दण्डवत प्रणाम अवश्य गर्नुहोस्। प्रत्येक मनुष्यले बिहान उठेर आफ्ना माता पिता, सासु ससुरा वा पतिको चरण स्पर्श अनिवार्य गर्नुहोस्। शास्त्रमा भनिएको छ, ध्यान दिनुहोला, माता पिता र गुरुजनको चरण स्पर्श दैनिक गर्ने व्यक्ति कहिल्यै पनि कसैको सामु झुक्नु पर्दैन। माताको चरणमा सारा तीर्थ र पिताको चरणमा सारा देवता हुन्छन्।
तसर्थ भगवान जस्ता माता पिता र गुरुजनको चरणमा स्पर्श अनिवार्य गरोस्। कोही कसैको अगाडि तपाईँलाई जीवनमा झुक्नु पर्ने छैन। जसले माता पिताको चरण स्पर्श गर्न जान्दैन उसले जीवनमा बार बार दुनियाँका सामु शिर झुकाउनु पर्ने परिस्थिति आउँछ। हेक्का राख्नुहोस्, तपाईँले आफ्नै वरपर घर वरपर छरछिमेकमा पनि अवलोकन गर्नुहोस्। जसले आफ्ना माता पितालाई मान्दैन, जसले माता पितालाई स्मरण गर्दैन, माता पितालाई सम्झँदैन, माता पितालाई ढोक्दैन, ऊ जीवनमा बार बार झुक्नु पर्ने हुन्छ। सातौँ कार्य भनेको तपाईँले सूर्य भगवान्लाई अर्घ दिन नबिर्सनुहोला। जलम समर्पयामि अर्घम समर्पयामि। प्रत्येक भक्तले प्रातः कालमा उठेर सूर्य भगवानको दर्शन र जल अर्घे जरुर दिनुहोस्। सूर्यलाई अर्घे नदिकन गरेको कुनै पनि कार्य सफल हुँदैन, सफल मानिँदैन मेरो प्यारे हजुर। सातौँ कार्य तपाईँले। अब आठौँ कार्य भनेको तुलसी पूजनम। तपाईँले प्रातः कालमा उठेर यति सातौँ कार्य गरिसकेपछि अब गर्ने भनेको तुलसी माताको चरण स्पर्श गर्ने र जल चढाउने हो। तपाईँले गर्ने दीप दान गर्ने हो है। तपाईँले आइतबार चाहिँ तुलसी मातालाई जल नचढाउनु होला, अरू दिन तपाईँले अवश्य मेवा यो कार्य गर्न सक्नुहुन्छ। जलम समर्पयामि अर्घम समर्पयामि। तुलसी पिपल वृक्षे समयको वृक्षे गाईको स्पर्श प्रातःकालका लागि अति उत्तम कार्य मानिन्छ है। नवौँ कार्य अब देव पूजन र जप। सूर्यलाई जल दिनुभयो, तुलसी पूजा अब तपाईँले गरिसक्नुभयो, देव पूजा सुरु गर्नुहोस्। आफ्नो पूजा कोठा वा मन्दिरमा जानुहोस्। सबैभन्दा पहिले देवताको पूजा स्थललाई सफा गर्नुहोस्, दीप प्रज्वलित गर्नुहोस् अनि पूजा सुरु गर्नुहोस्। जप गर्नुहोस्। ईश्वरको जप गर्दा सिद्धि प्राप्ति र मुक्ति प्राप्ति मिल्छ भनेको छ शास्त्रमा। तपाईँले कुनै त्यस्तो दिन नहोस् ईश्वरको जप नगरेको। तपाईँ यात्रामा हुनुहुन्छ या कुनै कारणले असमर्थता भयो भने पनि मनले शान्त तरिकाले ईश्वरको जप गर्नुहोस्, मानसिक जप गर्नुहोस्। क्या गायत्री मन्त्र, शिव मन्त्र, ओम नमो भगवते वासुदेवाय नमः, कुनै पनि मन्त्र जप गर्न सक्नुहुन्छ तपाईँले। तर अवश्य म कुनै पनि स्थानमा हुँदा पनि तपाईँले मानसिक जप त गर्न सक्नुहुन्छ नि। अवश्य मेव गर्नुहोस्, ढिला नगर्नुहोस्, हतार नगरिकन गर्नुहोस्, आनन्दले गर्नुहोस्। दशौँ कार्य। अब तपाईँले प्रत्येक दिन गर्नुपर्ने दशौँ कार्य भनेको तिलक धारणम। हजुर, पूजापाठ गरिसक्नु भएको छ, राम्रो गर्नुभयो, तर आफ्नो निधारमा तिलक लगाउन नबिर्सनुहोला। ललाटमा तिलक अपरिहार्य हुन्छ, निधारमा तिलक नलगाउने व्यक्ति चण्डाल सरा हुन्छ भनेको छ। आफूले लगाएको तिलक टिका देवतालाई लगाउने होइन, फेरि देवतालाई लगाइदिएको तिलक आफूले लगाउने हो, यो कुरा बिर्सिनुहोला। आफूले लगाएको टिका देवतालाई लगाउने होइन, देवतालाई लगाएको टिका आफूले लगाउने हो। बुद्धि शान्ति र सौभाग्य बनाउँछ तिलक धारणले मेरो प्यारे हजुर। दशौँ कार्य हो यो। अब एघारौँ कार्यमा आइपुगेँ म। अग्निहोत्र एवं पितृतर्पण। अग्निमा होम र पितृलाई स्मरण कार्य अथवा तर्पण प्रातःकालमा अवश्य गर्नुपर्ने हुन्छ। तपाईँले जसका माता पिताको देहान्त भइसकेको छ उसले अनिवार्य पितृतर्पण गर्नुहोला है। आइतबार, सप्तमी र आफ्नो बालबच्चाको जन्मदिनका दिन चाहिँ कालो तिलको तर्पण तपाईँले नगर्नुहोला, मात्रै जलले त्यो दिन तपाईँले तर्पण गर्नुहोला। एघारौँ कार्य भनेको। अब बाह्रौँ कार्य भूत यज्ञम भनिन्छ नि, बलि वैश्य देव। तपाईँले बुझ्ने गरी भन्छु, पितृ तर्पण सकिसकेपछि प्रातःकालीन अन्तिम कार्य भनेको, बाह्रौँ कार्य भनेको गाईलाई, कुकुरलाई, कमिलालाई, पंक्षीलाई अन्न दिनुहोस्, खुवाउनुहोस्। गाईलाई अन्न दिँदा पितृ प्रसन्न हुन्छन्, कुकुरलाई अन्न दिँदा तपाईँको जीवनमा कुनै पनि भय दोष रहँदैन, कमिलालाई अन्न दिँदा कार्यमा सिद्धि हुन्छ, कार्य सिद्धि हुन्छ, कार्यमा सधैँ सफलता मिल्छ, कमिला जस्तै निरन्तर लागिरहने उत्साह मिल्छ, प्रगतिमा सफलता जोडिन्छ। कौवालाई अन्न दिँदा शत्रु दोष नजर दोष रहँदैन, तपाईँ र तपाईँको घरमा तपाईँको शत्रुको दोष रहँदैन मेरो प्यारे हजुर। यसैले हाम्रो सनातन धर्ममा प्रत्येक जीवप्रति प्रेम र कर्तव्य दिनुहोस्, प्रेम र कर्तव्य पुर्याउनुहोस् भनेको छ। यो जानकारी तपाईँका लागि यति कस्तो लाग्यो? तपाईँले हरेक दिन यति कर्म गर्नुभयो भने, बाह्र कार्य गर्नुभयो भने तपाईँलाई जीवनमा कसैको अगाडि झुक्नु पनि पर्दैन, कसैको अगाडि हात फैलाउनु पनि पर्दैन। सच्चा मनले यति बाह्र कार्य जसले जीवनमा हरेक दिन गर्छ उसको जीवन आफैमा अरूले हेर्दा लोभ लाग्दो, डाह लाग्दो, ईर्ष्या लाग्दो र अनुकरणीय बन्छ। सुखी न भवन्तु ते। ओम नमो भगवते वासुदेवाय।